मेरो सानो साथी रेलको यात्रा गर्नु थियो पैसा भने कम्ती र जानुपर्ने चाहिँ टाढा नगई पनि सुख नपाइने काम नै त्यस्तै आइपरेको थियो एउटा बाटो ओर्ली अर्को रेलमा चढ्दै जानुपर्ने भएकाले यात्रा रमाइलै हुने भए तापनि चालिस घन्टा जतिको त्यो रेल यात्रा पट्टाइ लाग्ने नै थियो जे भए पनि आखिरमा तेस्रो दर्जाको टिकट किनेर रेल चढेँ साँझ पर्ने बेलामा जुन रेल बद्ले भाग्यले त्यसको एउटा कोठामा सिँगै बेन्च रित्तै भेट्टाएँ हत्तपत्त त्यसमा ओछ्यान लगाई बाकस र साथका अरू मालताल ताल बेन्च मुनि घुसारेर म पल्टि पनि हालेँ त्यो रेल त्यसै स्टेसनबाट सुरु हुने र रेल हिँड्न अहिले निकै टाइम भएको हुनाले नै मैले त्यो सिँगै बेन्च भेट्टाएको थिएँ बिस्तारै बिस्तारै त्यस रेलकोठामा अरू यात्री पनि थपिन था थालेँ म सुतेको पल्लापट्टिको बेन्चमा एउटी आई माईले आफ्नो ओछ्यान लाएकी थिइन् तिनका साथमा सानो राम्रो गोरु भरिलो आङजिउको लोभलाग्दो एउटा बच्चो पनि थियो बच्चाका बाबु पनि सँगै थिए उनले आफ्नो पत्नीका सामुन्नेतिरका बेन्चमा ओछ्यान लगाएका थिए रेलमा उथिसाह्रो घुइँचो नभएको हुनाले रातभरि नै सुत्न पाइन्छ भन्ने आश गरेर निश्चिन्त भई म सुत्ने तर्करमा लागेँ मेरो बेन्चको पल्लापट्टिका बेन्चकी आई र तिनका पति पनि आआ्नो ओछ्यानमा पल्टिरहेका थिए निधाउन चाहिँ कोही पनि निधाएका थिएनन् रेल हिँड्यो त्यसका त्यसमा बसे पल्टेका यात्रुहरूमध्ये कोही उग्न थाले कोही आँखा चिम्लेर निधाउनतिर लागेका थिए कोठामा बोल्ने कुरो गर्ने कोही पनि भएन क्रमशः सबैजना अब निधाउनैतिर लागेका थिए त्यसले गर्दा रेल चलेको आवाज झन्झन टटकारो सुनिन लाग्यो त्यो एक्नासे छक छ आवाज पनि अब त्यहाँका निरवताकै एउटा अङ्ग जस्तो बन्न गएको थियो सुत्नु अघि केही पढ्ने मेरो अघिदेखिकै बानी थियो पल्टेर म एउटा पुस्तक पढ्न थालेँ रेलमा बिजुलीको उज्यालो छँदै थियो बिचबिचमा पल्लापट्टिका बेन्चमा रहेको बच्चा चाहिँ हाम्रा बिचमा पर्ने बेन्चको पिठ्यौँ अड्याउने काठे भित्ताको भर लिएर घरिघरि उभिन्थ्यो र आफ्नो अनुहार मतिर फर्काएर साना साना नरम हातले मेरो मुख र विशेष गरी नाक समात्ने कोसिस गर्थ्यो उता पल्टेकी उसकी आमा चाहिँ ऊ उभिएको चाल पाएर उसलाई तानी छेउमा पल्टाउने गर्थिन् तर एकैछिनपछि ऊ फेरि त्यसै गरी उभिन्थ्यो कुरो के भने किताबका जिल्लामा रङ्गी चङ्गी तस्बिर थियो जिल्लाको कागज टल्कने पालिसदार भएको हुनाले बिजुलीको उज्यालामा त्यो अझै टल्केर झन् लोपलाग्दो देखिन्थ्यो बच्चालाई कदाचित त्यो साह्रै मन परेर होला ऊ आफ्ना साना साना हात मेरो अनुहारतिर ल्याउँथ्यो त्यसो हुँदा सायद किताब च्यातिने डरले नै किताब साम्नेको मेरो हात आफै एक, एकातिर सर्थ्यो र बच्चाको हात किताबको सट्टा मेरो नाक समात्न पुग्थ्यो मलाई पनि यो खेल रमाइलो लागिरहेको थियो तसर्थ अब किताब पढ्नमा मेरो मन लागेन अरूले देखेर खिसी गर्ने अथवा अप्ठ्यारो लाग्ने नभएमा बच्चाहरूसित खेल्नमा मलाई पनि निकै रमाइलो लाग्छ त्यसै बखत पनि म त्यस बालकसित जिस्किने थिएँ तर त्यस बखत त त्यहाँ उसका आमा बाबु नै थिए र रेलकोठामा अरू यात्रीहरू पनि थिए अपरिचित मानिसका बच्चासित चल्न जिस्किन केही अप्ठ्यारै लागिरहेको भए तापनि अन्त्यमा मैले धेरै बेरसम्म मन थाम्न सकिनँ र किताब थन्क्याएर बच्चो उभिएका बखत कहिलेकाहीँ बिस्तारै उसको हात समातेर म आफ्नो जिब्रो देखाएर त्यसलाई गिज्याउने खेल खेल्न लागे उसका गोरा राता पक्कल पुक्कल परेका हात समात्दा मलाई भन्नै नसकिने किसिमको साह्रै आनन्द लाग्यो मैले बिस्तारै समात्दा पनि आफ्नो हात फुस्काउन त्यसलाई आफ्नो भयभरिको बल लगाउनु पर्थ्यो कुनै किसिमले हात साथ ऊ फेरि तुरुन्तै मेरा नाकतिर झम्टिहाल्थ्यो तिनटाक मलाई चस्मा लगाएर पढ्नु पर्दैन पढ़ थियो तसर्थ अचेल जस्तो चस्मा फुट्ने भाँचिने डरै थिएन र म खुसीसाथ उसलाई आफ्नो नाक समात्न दिन्थेँ बिजुलीको चर्को प्रकाशमा मेरो नाकको टुप्पो टल्केको हुनाले हो वा किन हो कुन् उसलाई मेरो नाक साह्रै मन परेछ खेलका क्रममा बालक दङ्ग दङ्गपरि उफ्राउँदा आफ्नो जिउ कुल्चिएको हुनाले तन्द्रैमा भए पनि उसकी आमा उसलाई बिचबिचमा तानेर सुताउँथे म चाहिँ बच्चाले फेरि उभिएर जिस्कन आउने अवसर पर्खिरहन्थेँ केही क्षणपछि नै ऊ फेरि उभिन्थ्यो र म पनि उसका खेलमा सामेल हुन्थेँ यसरी एक घन्टा जति हाम्रो खेल चल्यो त्यसपछि ऊ पनि सुत्यो र म पनि एकछिनसम्म किताब पढेर निएँ पातलो ओढ्ने ओढी म कोल्टे फर्केर मस्तसित बिहानको निन्द्रामा थिएँ त्यत्तिकैमा कुनै नरम चिज मेरो कानमाथि दुई चारचोटि सुस्तसित चल्यो मैले टाउको फर्काई त्यतातिर हेरेँ मेरो त्यही साथी उभिएर मलाई बिउजाइरहेको राय रहेछ मेरा कानमाथि त्यसरी सकसकाउने कुरो उसैको नरमात रहेछ ऊ मलाई खेलमा निम्तै रहेको थियो उज्यालो भइसकेको थियो झ्यालमा लगाएको काँच बाहिर उषाको प्रकाश मुस्कुराइरहेको थियो रेलका लिकका छेउमा फलामे खम्बाहरूमा तन्किएका तारहरूमा चराहरू बसेर उषाको स्वागत गरिरहेका थिए मसित खेल्ने मेरो सानो साथीको अनुहार रातभर आनन्दमा साथ सुतेकाले गुलाब झै फक्रिएको थियो बिहानको स्वच्छ हावाले कमलपत्र जस्तै ताजा हुन गएका उसका गुलाबी गाला देख्दा मेरो मन प्रसन्नताले भरियो अनि मासुका नरम लोलाले बाङ्गा टिङ्गा देखिने उसका पुक्का परेका कोमल हात आफ्नो हातमा लिएर बिस्तारै हल्लाउँदै मैले भने गुड मर्निङ माई डियर लिटल फ्रेन्ड त्यत्तिकैमा भिउजिसके कि उसकी आमाले उसलाई अघि जस्तै तानेर आफ्नो काखमा पल्टाइन् म पनि उठेर बिहानको नित्य कर्ममा लागेँ यतिन्जेल घाम र राम्ररी लागिसकेको थियो केही बेरमा एउटा ठुलै स्टेसनमा रेल थामियो मैले रेलबाट ओर्लेर आफ्नो लागि जलपानका केही चिजका साथै अलिकति मोहनभोग पनि किनेर ल्याएँ त्यतिन्जेल बच्चाका आमा बाबु पनि जलपान गरिसकी गफगाफ गर्न लागेका रहेछन् रेल फेरि हिँड्यो आफ्नै आमालाई बाबुचाइसित कुरा गरिरहनुमा केही असावधान देखेर होला मेरो सानो साथीले एकैछिनमा बेन्चको पिठ्यौँ समाथि उभिएर फेरि मेरो ध्यान आफूतिर आकृष्ट गर्न कोसिस गर्यो उसको निर्दोष निश्चल सोझो र सुन्दर एवं बिना सुरको पवित्र हाँसोको उपहार पाएर म प्रसन्न भएँ मैले आफूले ल्याएका मोहनभोगको कोसेलीबाट अलिकति आफ्ना चोर औँलामा लिएर त्यस बोल्नै नसक्ने सानो मित्रका गुलाबको भर्खर पक्राउन लागेको कोपिला जस्तो मुखमा हालिदिए उसले एकपटक मुख चेब्र्यायो अनि गुलियो स्वादको आनन्द लिँदै उसले तुरुन्तै मुखभित्रै जिब्रो चलाएर आफ्नो मुख मिट्यायो त्यसपछि त श्रीमानको मुहार आफै मतिर बढेर आयो मैले फेरि उस्तै गरी उहाँलाई अलिकति मोहनभोग चटाइदिएँ यस पटकको मोहनभोग उहाँका पेटमा दाखिला हुने हुन बेरै लागेन अनि त उहाँ आ आ गर्दै हाम्रा बिचको भित्तै उक्लेर मतिर आइपुग्न हतपताउन लाग्नुभयो यसपाल मैले अलिक बढी मोहनभोग उहाँको मुखमा हालिदिएँ उहाँ चाहिँ मोहनभोग ओसार्न मेरो औँलै आफ्ना दाँत नभएका गिजाले चेपी त्यसलाई त्यहीँ रोकिराख्ने कोसिसमा पो लाग्नु भयो ऊ त्यसरी हतपताएर उफ्रेकाले उसकी आमा आमालाई पनि उसका चालामालाको केही बोध हुन गएछ र उनले उसलाई तानेर आफ्ना काखमा बसालिन् मैले अनुभव गरेँ आमाको त्यस अठ्याईबाट उम्केर फेरि उभिने बल पनि उसले गर्यो तर आमा चाहिएको सावधानीले गर्दा अन्त्यमा उसको केही लागेन माया र मोहको सुखका साथै व्यवस्था पनि भएको आमाको त्यस काखले उसलाई रुण कराउन पनि दिएन कदाचित त्यसै सुखका लोभले मोहन भोगको गुलियो र मसित खेल्ने रमाइलोलाई समेत उसले केही क्षेत्रलाई बिर्सनु पर्यो म पनि केही बेरलाई उतातिरबाट ध्यान हटाएर दगुरी रहेको रेल बाहिरका खेत रुख र कहिलेकाहीँ गाउँका बगैँचा र घरहरूका दृश्यमा आफूलाई भुलाउने प्रयत्नमा लागे बिहानका सूर्यका सुनौलो घाममा टाढा टाढासम्म पसारिएका खेत रुख र घरहरूमा विलक्षण किसिमको रोगन चाहिँ चढेको थियो र त्यो विलक्षण किसिमले टल्किरहेका थिए ठाउँ ठाउँमा जात जातका चराहरू रुख र खेतहरूमा बसिरहेका थिए केही फुत्रुक फुत्रुक उडिरहेका थिए र केही भुइँ र केही हावाईबाट समेत कीट पतङ्गका आफ्ना आहारा टिपिरहेका थिए ती सारा दृश्य मलाई साह्रै राम्रा लागिरहेका थिए केही बेरपछि मैले आफ्ना अबोला साना साथीलाई हेर्न यसो आँखा गुमाएँ बखत ऊ आफ्नो खाने टेबुल अर्थात् आफ्नो आमाको नरम र मायालु काखमा बसी मजासित दुध खाइरहेको रहेछ मनमा नै उससित प्रश्न गरे आमाको दुध मिठो छ कि मोहन भोग हामी दु दुवैको आँखा जुदाइमा उसको उत्तर स्पष्टै थियो आमाको दुधको स्वादले जन्मैदेखि उसका जिब्रा र घाँटीमा घर बनाइसकेको हुनाले नै त यस बखत ऊ मोहनभोगलाई बिर्सी दुध खानमा मग्न थियो फेरि त्यो दुध मात्रै त थिएन नि आमाको काख र चाहिने बित्तिकै आफैले आप, चुस्न पाउने आमाको दुधको जरिया भन्न सकि नसकिने तर प्राकृतिक रूपले पाइने सानो अधिकारको गौरवको अनुभव पनि त उसका अबोला मनले यस वखत गरिरहेको थियो जो मजस्ता परचक्रीले खुवाउने मोहनभोगमा कहाँ पाइन्छ कहिलेकाहीँ ऊ दु दुध चुस्न छोडेर तर पल्टेको पल्टै आफ्ना बाटुला बाटुला हलुका निला आँखाले मात्र हेर्न कोसिस गर्थ्यो त्यस बखत उसका अनुहारबाटै म प्रष्ट बुझ्थेँ ऊ आफ्ना त्यस मुख भाषाले अहङ्गारपूर्वक बताइरहेको छ हेर म जो खाइरहेको छु त्यो मेरै हो तिम्रो महनभोग भन्दा यो कुनै हालतमा कम छैन पेटको थैलो मजासित भरिसकेपछि ऊ फेरि मसित जिस्किने तर्खरमा लाग्यो म पनि मौकै पर्खिरहेको थिएँ आमाको दुध चुस्दाखेरि उसले आफ्नो हेराइलिने मेरा मोहनभोगको जुन व्यवस्था देखाएको थियो म उसको त्यस निश्चल दुष्ट्याइको कुनै त्यस्तै रमाइलो सजाय दिने दाउ हेरिरहेको थिएँ एकैछिनपछि आमाको काखबाट आफूलाई उम्काएर ऊ अघि जस्तै बेन्चको पिठ्यौँ समातेर फेरि उभियो यसपालि जानी जानीकनै मैले उसतिर हेरिनँ बाहिरतिरै हेरिरहेँ तर आफ्नो जिउ भने मैले उसका साना साना हात पुग्ने ठाउँमै राखेको थिएँ यसरी उसतिर नहेरेकैले होला मेरो ध्यान आफूतिर आकृष्ट गर्ने कोसिसमा ऊ एकपटक आफ्नो अनौठो भाषामा करायो मलाई हाँसो उठ्यो तर म त्यसको एकै बोलाइमा लुर्कै पर्ने पो कहाँ थिएँ र मैले उसतिर हेर्दै हेरिनँ तर ऊ मान्ने भएन अलिबेरमै आफ्नो नाङ्गो टाउकामा उसले नरम र हलुका किसिमले छामेको अनुभव गरेँ मैले त्यसको त्यो निमन्त्रणा पनि स्वीकार गरिनँ अनि त उसलाई पनि रिसै उठेछ कि क्या हो उसले मेरो कपालमा लामा लामा रौँ पक्रेर तान्यो अनि बल्ल मैले उतातिर हेरेँ आँखा साथ ऊ खिसिक्क हाँस्यो उसको सानो टाउको प्रसन्न साथ हल्लियो र हामी दुवैमा फेरि मेल भयो अनि अलिकति मोहनभोग फेरि चटाइ चटाइदिँदा त साथीज्यू राम्ररी नै रमाए मोहन मोहनभोगको गुलियो र आमाको दुधको स्वादमा केही फरक अवश्य हुँदो रहेछ भन्ने कुरा सम्झेरै होला मुखको मोहनभोक चटपट निली मुखै बाहेर उसले आफ्नो अनुहार मतिर ल्याइ पुर्यायो यसपालि मैले उसका मुखमा निकै मोहनभोग खुलिदिएँ गाला पुक्क पारेर चपाई चपाई ऊ त्यसलाई मुखभित्रै पकम पुकम गर्दै पगालेर निल्ने काममा फुर्सद लिन बस्यो उसकी आमा त्यस बखत उसका बाबुसित कुनै कुरामा रहेकी थिइन् र उनी बच्चातिरबाट असावधान नै थिइन् बच्चालाई पेटभरि दुध खुवाइसकेकी हुनाले पनि उनी सायद उसतिरबाट निश्चिन्त नै थिइन् र उनले उसलाई अब खेल्नै भन्ने छुट दिएकी थिइन् बच्चातिर उनको विशेष ध्यान थिएन यसै गरी अलिकति अलिअलि गरी उसलाई महनभोग खुवाउँदै र उससित खेल्दै जाँदा मलाई त्यो रेल यात्रा अलिकति पनि पट्टाइ लाग्ने भएन कहिलेकाहीँ म उसको चिउँडो समातेर हल्लाउँथेँ कहिलेकाहीँ उसका नरम हात समातेर अङ्ग्रेजहरूले जस्तै हात मिलाउँथेँ यसो गर्दा मलाई साह्रै आनन्द लाग्थ्यो शुद्ध हृदय भएको एउटा मानिसको आत्मैदेखिको मित्रता पाएर त्यस बखत मेरो आत्मा बहुतै खुसी थियो मैतिर मुख फर्काई बसेका बाबुले केही पछि हामी दुईको हाँस खेलको चाल पनि पाए तर उनलाई पनि रमाइलो लागेकाले होला उनले हामी दुईजनाका त्यस खेलमा कुनै किसिमको रोकटोक गर्ने विचार गरेनन् हामी दुवै साथीका खेलबहाडमा कुनै किसिमको बाधा परेन रेल दगुरिरहेको थियो र बिस्तारै बिस्तारै बाटाको टाढापन घट्दै गइरहेको थियो केवल दिन अथवा सूर्य भने चढ्दै गइरहेको थियो म पनि भयो र सारा यात्री र मेरा साथीका बाबुआमाले पनि बिहानको भोजन सिद्ध्याएँ मैले पनि एउटा ठुलो स्टेसनबाट केही किनेर ल्याएँ यसपालि मोहनभोगको सट्टा मैले आफ्ना साथीका लागि दुईवटा अलिक नरम किसिमको टफी किनेर ल्याएँ उसले पनि आमाका काखको का आफ्नो उही खाने टेबुलमा बसी दुग्धपान गर्यो एकछिन ऊ सुत्यो भने लगभग एक बजेतिर बिउजी चल्मलाएर आमा चाहिँको कागबाट आफूलाई उम्काई ऊ फेरि मतिर आएर अघि जस्तै उभियो मैले उसका मुखमा टफीको एउटा बहुतै सानो टुक्रो हालिदिएँ मुख चेब्र्याउँदै भए पनि उसले त्यसलाई मुखभित्रै पगालेर निल्यो र अलिक हाँस्यो भने त्यस हँसाइले कदाचित उसले यो प्रकट गर्यो यसपालि के खुवाएको हँ तर जे भए पनि मिठो त मिठै छ अनि हात लम्काएर ऊ मेरो कपाल तान्ने चेष्टा गर्न लाग्यो उसको नरम हातको स्पर्श मलाई निकै रमाइलो लाग्ने हुनाले मैले आफ्नो टाउको उसका हातका नजिकै पुर्याइदिएँ र मनमनै भने पनि लौ तान हेरौँ त ता कत्तिको बलियो रहेछस् तर उसले मेरो कपाल त्यसरी तानेको देखेर उसका बाबुले हतपताउँदै उसकी आमालाई सावधान हुने इसारा गरे र उनले बच्चालाई तानी कागमा बसालिन् किन्तु दस पन्ध्रै मिनटपछि आमा बाबुलाई कुरा गर्नमा अलिक असावधान देखेर टाउको हल्लाइ हल्लाइ उसले केही बोल्ने कोसिस गर्दै मलाई फेरि खेल्न निम्ति हालो मैले उसको गाला मुसारिदिएँ र पहिलेकै झैँ टफी पनि खुवाइदिएँ यसरी हामीले सजिलैसित फेरि आफ्नो खेल सुरु गऱ्यौँ बिचबिचमा ऊ आमाको तनाइमा पर्थ्यो र उसलाई उनका काखमा एकछिन अडिन करै लाग्थ्यो दिउँसो दुई बजेतिर मैले उसका आमा बाबुले आफ्ना माल सँगाल्न लागेको थाहा पाएँ सम्झेँ अब उनीहरूको रेल छोड्ने समय हुन लाग्यो तर यता भने आमाबाबुलाई माल ताल मिलाउन उतैतिर लाग्नु परेकोले त्यस सानो साथीलाई निकै फुर्सद मिल्यो र उसले मौका पाए मेरो कपाल बेसरी तान्यो मैले आफ्नो मुख झन् उसैतिर फर्काइदिएँ उसले मेरो नाक पनि समात्न पायो र मेरो टपीको सट्टा उसले मला आ, मलाई मलाई सानो र मोज लाग्दो नरम हत्केलाको चढ्कनको एउटा उपहार पनि दिइहाल्यो जसको स्वाद वर्णन गर्न नसकिने थियो म भित्रभित्रै तर्सिरहेको थिएँ हौ यो जानेछ र बाँकीको यात्रा मैले एक्लै नै पुरा गर्नुपर्नेछ मेरो यात्राभरिको साथ यसले दिने होइन कदाचित कसैले पनि कसैको पुरै यात्राभरि साथ दिँदैन भित्रभित्रै मेरो मन गरुङ्गो हुन थाल्यो र कुन्नी कस्तो कस्तो पिरको चिसोपनाले घरिघरि मेरा आँखासम्म पुग्ने र बाहिर पनि निस्कने जोड गर्न लाग्यो म आफ्नो मन कतै अन्ततिर लगाउन बाहिरतिर हेर्न लागे एउटा स्टेसनमा रेल अडिएपछि आमा चाहिँले उसलाई काखमा बोकिन् र बाबु चाहिँले केही मालताल आफै ओ ओह्रालेर बाँकीका लागि कुल्ली डाके तिनीहरूलाई जान लागेको देखेर मैले आफ्नो त्यस बाल साथीतिर हेरेँ ऊ पनि आफ्नो आमाको कुम माथिबाट मैतिर रा। हेरिरहेकाले आफ्ना हाम्रा आँखा जुधे मेरा आँखामा टम्म भरिएका आँसुलाई देखेरै होला ऊ भयभरको जोडले घोक्रो सुकाइ सुकाइ रुन थाल्यो के भयो भने आमा चाहिँले उसलाई आफ्ना अगाडि ल्याइन् ऊ झन् जोडले कराउन लाग्यो रेलबाट ओर्लेका र त्यही प्लेटफर्ममै रहेका यात्रीहरूमध्ये पनि कसै कसैको ध्यान उसको त्यस्तो रुवाईतिर गयो तर आमा चाहिँ त्यसलाई अझै जोडले अठ्याएर बिस्तारै अगाडितिरै बढिन् रुवाई झन् चर्कियो उसको घोक्रै चिरिन्छ कि भन्ने डरले मैले आफूलाई थाम्न सकिनँ रेलबाट ओर्लेर उसकी आमाका नजिक पुगी मैले लाज शरम छाडेर बृद्धि गरेँ बच्चो रोइरहेछ यतिन्जरी यो मसित खेलिरहेको थियो मलाई बोक्न दिनुहोस् बाहिर निस्कने ढोकासम्म म यसलाई पुर्याइदिन्छु उनले छक्क पर्दै बच्चो मलाई दिइन् मेरो काखमा आउँदा नआउँदै उसको रुवाई बन्द हुन लाग्यो आँसुले भिजेको उसको सानो मुहारलाई मैले आफ्नो रुमालले पोसिदिएँ ऊ चुप लाग्यो बिचबिचमा एक दुईपटक उसले निशब्द हिक्क हिक्क मात्र गर्यो उसलाई बोकेर म रेलको टिकट कलेक्टर उभिएको ढोकासम्म पुगेँ र विदाईको एउटा प्यारो मही खाएर मैले उसलाई उसकी आमाका जिम्मा लगाइदिएँ अनि यतिन्जेलको आफ्नो त्यस प्यारो साथीतिर अन्तिम एकपटक हेर्न पनि नसकी म फरक्क फर्केर आफ्नो रेलको कोठातिर रे लम्केँ तुरुन्तै मेरा कानले सुने पनि त्यो मेरो त्यो बन्धु केही घन्टाको साथी मुटु नै फुट्ने गरी कराइरहेको छ रेलको कोठा अगाडिको ढोका खोलेर पनि म भित्र गइनँ थामिएको रेलको ढोका समाथि बाहिरै उभिरहे मेरा कान उसको क्रमश टाढा र पातल हुँदै गएको चिच्याटतिरै लागेका थिए तर भित्रको मुटुले भने भनिरहेको थियो मेरो त्यस निष्कपट बन्धुको कराई उसको मायाको मुख अन्तर्वेदना कसैले पनि बुझेन ऊ बोल्नै सक्दैन भन्नै सक्दैन केवल पिर मात्र भोग्न थालेको छ था। र सह्य नभएर चिच्याउँदै गइरहेको छ जगतमा वेदना भन्नका लागि कुनै भाषा हुँदैन त्यो कसैका लागि गम्य छैन छ भने केवल आफ्नै प्राणका लागि मात्रै छ अथवा त्यस प्राणको परिपूर्ण अंश कुनै अन्तर्यामी भए त्यसैका लागि मात्र सम्भव छ रेल फेरि हिँड्यो म भित्र पसेँ आफ्नै सिटमा बसेर अनुभव गरेँ रेलको दगुराईको स्वर अब कहिल्यै पनि भेट्न नपाइने मेरो त्यस सानो साथीको चित्चाहाटमा परिणत भएको छ कान भने त्यसैको चित्चाहाट सुनिरहेका थिए र मन भने सम्झिरहेको थियो अब यात्राका अन्तसम्म यो कोठा रित्तै रहनेछ म एक्लै रहनेछु यात्रा एक्लै गर्नुपर्नेछ कसैले यात्रामा कसैको यात्रामा कोही पनि साथ दिन सक्दैन चाहेर पनि दिने होइन यात्रा भने सारालाई एक्लै सिध्याउनु पर्छ एक्लै एक्लै एक्लै